नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी जैविक विविधताको संरक्षणका लागि रेलमार्गको पुनर्संरचना सम्बन्धी गएको साता आँखीझ्यालमा प्रसारित अङ्कको बाँकी भाग र वातावरणीय सवालका बारेमा कुराकानी गर्नेछौँ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत पर्ने सिमरा तामसारिया खण्डको पुनर्संरचना गरिएको छ। उक्त खण्डबाट रेलमार्ग लैजाँदा वातावरणीय नोक्सानी धेरै हुने भएकाले रेलमार्गको पुनर्संरचना गरिएको हो। यो भिडियो सामग्री सन् 2014 मा विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको सिमरा तामसारिया रेलमार्गको पुनर्संरचना गरिएको छ। विगतमा सिमरा, माडी, तामसारिया हुँदै निर्माण हुने तयारीमा रहेको रेलमार्ग अब निजगढ, हेटौडा हुँदै चितवनको भरतपुरसम्म जोड्नेछ। सिमरा तामसारिया रेलमार्गले विश्व सम्पदा सूचीमा सूचीकृत अन्तर्राष्ट्रिय महत्त्वको चितवन राष्ट्रिय निकुञ्जको जैविक विविधतामा पर्न सक्ने असरलाई ध्यान दिँदै नेपाल सरकारले उक्त रेलमार्गलाई पुनर्संरचना गर्ने निर्णय गरेको थियो। विकल्पबाट हामीलाई फाइदा के हो भन्दाखेरि दुईटा मुख्य सदरमुकाम हेटौडा मकवानपुरको सदरमुकाम पनि जोडियो। नगरपालिका क्षेत्र ठुलो पपुलेसन त्यसले सर्भ गर्छ। भरतपुर झन् ठुलो छ त्योभन्दा, होइन? सेन्टर धेरै नाकाहरूको जोडिने पोइन्ट भयो। भरतपुर पनि त्यहाँ पनि ठुलो पपुलेसन छ, त्यो पनि सदरमुकाम जोडिने भयो। एउटा प्लस पोइन्ट त्यो भयो। अर्को सबभन्दा ठुलो चाहिँ यो विश्व सम्पदा सूचीको जुन अलि यहाँले भन्नुभयो त्यसको संरक्षणमा यसले ठुलो चाहिँ सहयोग गर्यो। एउटा त्यो पनि म एउटा राम्रै उपलब्धि ठान्दछु। चितवनबाट जाँदै थियो नि त रेलमार्ग त। चितवनबाट जाँदाखेरि त यो त एकदमै ठुलो चाहिँ खास गरी गैँडाको, बाघको र चितवन चाहिँ फेरि विश्व सम्पदामा चाहिँ सूचीकृत भइसकेको चाहिँ राष्ट्रिय निकुञ्ज भए हुनाले त्यहाँबाट जान चाहिँ हुँदैन भन्ने भइसकेपछि अनि त्यसपछि रेलवे लाइनलाई रिएलाइन गरेर यो ओरैबाट चाहिँ निजगढतिरबाट डाइभर्ट गरेर अनि यता हेटौडा निकालेर अनि त्यसपछि ल्याउने कुराहरू भयो। पुनर्संरचना गरिएको रेलमार्ग अब चितवन निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बरण्डाभार जैविक मार्ग हुँदै निर्माण गर्ने तयारी छ। सन् 2003 मा रामसार साइटमा सूचीकृत 20 हजारी ताल क्षेत्र हुँदै रेलमार्ग लैजानका लागि अध्ययन भइरहेको छ। यो ताल माछा, मगरगोही, घडियाल गोही, चराचुरुङ्गी, बाघ, गैँडा लगायतका वन्यजन्तुको लागि महत्त्वपूर्ण पानीको स्रोत हो। यस क्षेत्रमा बन्ने रेलमार्गको संरचना वन्यजन्तु मैत्री बनाउनु पर्नेछ। 5-7 किलोमिटरको डिस्टेन्स चाहिँ हामीले त्यसलाई फ्लाइओभर बनाइदियो भने त्यो टुरिज्मको प्रोडक्ट पनि बन्छ। वन्यजन्तुका लागि सदाका लागि त्यो चाहिँ समस्या पनि समाधान हुन्छ। त्यही कारणले के हुन्छ भन्दाखेरि तपाईँको तिनीहरूको युजुअल मुभमेन्ट भएर माथिसम्म महाभारत फुटिलसम्म जुन तिनीहरूको सिजनल माइग्रेसन हुन्छ, बिहेभियर उनीहरूको त्यसै पनि मुभमेन्ट हुने गर्छ। त्यो हुन नसकेका कारणले के गर्छ भन्दाखेरिमा त्यहाँ बिचमा आएर अड्किएपछि तिनीहरू डाइभर्ट हुन्छ दायाँ बायाँ। नयाँ बाटो खोज्छन् तिनीहरूले त, यताबाट जान पाइन्छ कि उताबाट जान पाइन्छ भनेर खोज्छ। त्यो खोज्ने क्रममा अनि त्यसपछि अनि कन्फ्लिक्ट सिर्जना हुने, इन्सिडेन्सेस हुने हो, क्याजुअलिटिजहरू हुने हो। पर्सा निकुञ्ज क्षेत्र हुँदै बनाइएका सडकहरूमा गुड्ने सवारीको ठक्करबाट यहाँका वन्यजन्तुहरू प्रभावित हुने गरेका छन्। सिमरा तामसारिया रेलमार्ग पुनर्संरचनाका कारण पर्सा राष्ट्रिय निकुञ्ज पनि खण्डीकरण हुनबाट जोगिएको छ। हाम्रा यी संरचनाहरूलाई राम्रो बनाउनु पर्ने च्यालेन्ज पनि सरकारसँग छ। त्यसैले पहिला चाहिँ राष्ट्रिय निकुञ्ज हुँदै लैजाने भन्ने कुरा थियो। मलाई खुसी लागेको छ यसलाई चाहिँ अलि फरक ढङ्गले एलाइन गर्न खोजिएको छ। यसले विन विन सिचुएसन हुन्छ। एकातिर अब हाम्रो संरचना पनि बन्ने, अर्कोतिर जैविक विविधताको सवाल पनि निर्वाध रूपमा अगाडि बढिरहने अवस्था चाहिँ हुन्छ। सिमरा तामसारिया रेलमार्ग पुनर्संरचनाले जैविक विविधता संरक्षणमा मात्र टेवा पुगेको छैन। नेपालका दुईवटा मुख्य सहरहरू हेटौडा र भरतपुरको यातायात सेवामा सघाउनेछ। अर्कोतर्फ चितवन तथा पर्सा निकुञ्ज र भारतको वाल्मिकी टाइगर रिजर्भका वन्यजन्तुको ओहोरदोहोरमा पर्न सक्ने असर न्यूनीकरणमा पनि टेवा पुगेको छ। त्यसकारण रेलमार्ग पुनर्संरचना जैविक विविधता संरक्षणका क्षेत्रमा उदाहरणीय कार्य बनेको छ।
राष्ट्रिय निकुञ्ज विभागसँग कुरा गरौँ, रेल विभागसँगै कुरा गरौँ, त्यस पछाडि नेपाली सेना, किनभने संरक्षण गर्नलाई नेपाली सेना भएको हुनाले नेपाली सेनासँग कुरा गरौँ, कानुनवेत्ताहरूसँग कुरा गरौँ, किनभने यो त एउटा लिगल्ली डेजिग्नेटेड एउटा क्षेत्र हो, अन्तर्राष्ट्रिय महत्त्वको निकुञ्ज हो, अन्तर्राष्ट्रिय आयाम पनि आकर्षण हुने हुनाले हामीले सबैसँग सल्लाह गऱ्यौँ, सबैसँग छलफल गऱ्यौँ, हामीले जानेको विकल्पको प्रस्ताव गऱ्यौँ र अरूबाट पनि वैकल्पको कुराहरू हामीले चाहिँ आह्वान गऱ्यौँ। नेपालका विभिन्न स्थानमा रहेका संरक्षित क्षेत्रहरू आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्छन्। वन्यजन्तु र अन्य प्राकृतिक स्रोतहरू नै पर्यटकका लागि मुख्य आकर्षण हुन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि 2076-77 सालसम्म 39,75,222 पर्यटकले संरक्षित क्षेत्रको भ्रमण गरेका छन्। निकुञ्जलाई अब चाहिँ अब हाम नगरिकन अनि भित्र भनेको कोर एरियामा वन्यजन्तुहरूको एउटा चाहिँ तपाईँको नेचुरल जुन रिपोजिटरी हो त्यसलाई इन्ट्याक्ट राखेर पनि त्यो एक्टिभिटिजहरू बाहिर गरेर यसलाई चाहिँ अब लोकल इकोनोमीदेखि लिई राष्ट्रिय इकोनोमीमा प्रवर्धन गर्न सकिन्छ, मतलब योगदान पुर्याउन सकिन्छ र पर्यटन प्रवर्धन गर्न सकिन्छ। चितवनको सौराहामा पर्यटन फस्टाउनुको मुख्य कारण नै निकुञ्जका वन्यजन्तु र यहाँको जैविक विविधता हो। क्षेत्रीय होटल सङ्घ सौराहाका अनुसार सौराहामा मात्रै साना ठुला गरी करिब 150 भन्दा धेरै होटलहरू सञ्चालनमा छन्। उक्त सङ्ख्यामा सञ्चालित होटलहरूमा 5,500 भन्दा धेरैले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। जे दिएको छ हामीलाई चितवन राष्ट्रिय निकुञ्जले दिएको छ। किन भन्दा चितवन राष्ट्रिय निकुञ्ज बेसमा हामीले व्यवसाय गरिरहेका छौँ भनेदेखि पक्कै पनि चितवन राष्ट्रिय निकुञ्जको त्यहाँको जैव विविधता, त्यहाँको जनावर, त्यहाँको चाहिँ प्रकृति सौन्दर्यता बेचेर नै हामीले चाहिँ हाम्रो व्यवसाय सञ्चालन गरेका छौँ भने चाहिँ हाम्रो लागि चाहिँ सबै थोक नै चितवन राष्ट्रिय निकुञ्ज नै हो। रेल विभागका अनुसार पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR अर्थात् पुँजीगत अनुसन्धान र परामर्शका लागि हालसम्म कुल 3,24,31,73,000 रुपैयाँ खर्च भइसकेको छ। हाल सिमरा तामसारिया रेलमार्गको पुनर्संरचनापछि निजगढ, हेटौडा, भरतपुर हुँदै तामसारियासम्मको DPR बनाउने काम भइरहेको छ। यस खण्डको लम्बाइ करिब 136 किलोमिटर हुनेछ। पुल पुलेसाहरू त्यसमा चाहिँ ड्रिलिङको कामको चाहिँ मुख्य हो र ड्रिलिङको काम पनि हामीले 70% भन्दा बढी चाहिँ ड्रिलिङका कामहरू सकिसकेका छौँ भने केही भागमा चाहिँ छ र यो अलाइनमेन्टमा निजगढदेखि हेटौडासम्म जाँदाखेरि 6 किलोमिटर लम्बाइका विभिन्न 1-1.5 किलोमिटरका साना सुरुङहरू पनि आवश्यक हुन्छ। जम्माको लेन्थ चाहिँ 6 किलोमिटर छ। पूर्व पश्चिम राजमार्गबाट 2 किलोमिटर दक्षिणको दूरीमा रेलमार्ग निर्माणको काम भइरहेको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएकाले त्यहाँ मात्र राजमार्गबाट करिब 12 किलोमिटर दक्षिण पुर्याइनेछ। निर्माणाधीन पूर्व पश्चिम रेलमार्ग अन्तर्राष्ट्रिय रेलवे सञ्जालसम्म पुर्याउन सकिन्छ। नेपालको यो रेलमार्गलाई ट्रान्स एसिया रेलवे नेटवर्कका 26 वटा देशसँग जोड्न सकिने रेल विभागको भनाइ छ। अब अहिले हामी कहाँ विद्युतको उत्पादन पनि बढ्दो क्रममा छ। अब केही वर्षमा त सरप्लसै हुन्छ भन्ने पनि छ। त्यो उत्पादनलाई हामीले आफ्नो रेलवे नेटवर्क पनि तयार गरेर त्यसमा खपत गर्न पायौँ भने तपाईँलाई सहज अर्थमा बुझ्ने भाषामा भन्दाखेरि 100औं ट्रक गाडीहरूले बोक्ने माल सामान एउटा रेक भन्छ। त्यो रेलगाडी एउटा रेक भनेको सर्टेन कतिवटा त्यसमा डिब्बाहरू हुन्छ, वागन्सहरू हुन्छ, एउटा रेकले त्यो सबै बोकेर हिँड्छ भनेपछि त्यहीँबाट तपाईँ आकलन गर्नुहोस् हामीलाई फाइदा कति हुन्छ भन्ने कुरो। रेलमार्ग बनाउने क्रममा कतिपय ठाउँमा निर्माण कम्पनीहरूले चुनौती भोगिरहेका छन्। उनीहरूका अनुसार रेलमार्ग बनाउन आवश्यक पर्ने निर्माण सामग्री ढुङ्गा, बालुवा, माटो उत्खननमा अवरोध सिर्जना हुने गरेको छ। त्यसैगरी मुआब्जा वितरणमा हुने विवाद, वन क्षेत्रमा रुख कटानीको लागि आइपर्ने कठिनाइका कारण निर्माण कार्य प्रभावित हुने गरेको छ। लालपूर्जा भएका जग्गा र नभएका ऐलानी जग्गा
अनि अर्को वनसँगको विवाद भन्नाले वनसँग र रेल विभाग बीचमा भएको सम्झौतालाई पनि सहजतापूर्वक कार्यान्वयन नगरिदिने धेरै कठिनाइ। अर्को कुरो ग्राभेल खोलाबाट ल्याउनको लागि धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने, जसले गर्दा हामीले निश्चित समयमा सक्नुपर्ने थियो र यी बाधा अवरोधको कारणले गर्दाखेरि हामीलाई त्यो टाइममा सक्न हामी गर्छौँ, समयमा सक्छौँ भनेर भन्ने कन्स्ट्रक्सन कम्पनीहरूलाई हामीलाई पनि त्यो समयमा सक्न गाह्रो भएको छ। पूर्व पश्चिम रेलमार्ग निर्माण सम्पन्न भएको खण्डमा 100% जलविद्युतको बिजुलीबाट रेल चल्नेछ। यो नै शून्य कार्बन उत्सर्जनको यातायात प्रणाली बन्नेछ। रेलमार्ग निर्माण सम्पन्न भए पश्चात यसले देशको यातायात तथा आवागमनमा सहज हुनेछ। समयको बचतसँगै कम खर्चमा यात्रा गर्न सकिनेछ। सवारी जाम कम गर्ने उपाय बन्नेछ। यातायात सुरक्षामा अभिवृद्धि हुनेछ। विद्युतीय रेलले वायु प्रदूषणमा पनि कमी ल्याउनेछ। यसर्थ राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्गको भौतिक संरचना दिगो र वातावरण मैत्री बनाउनेतर्फ ध्यान दिन आवश्यक छ। रेलमार्गको पुनर्संरचनापछि अब कुराकानी गरौँ वातावरणीय सवालका बारेमा। गएको हप्ता मात्र नेपाल वातावरण पत्रकार समूहले वन तथा वातावरण मन्त्री प्रदीप कुमार यादवसँग छलफल गरेको छ। प्रस्तुत छ आँखी झ्यालका लागि दीपाञ्जली खड्काले तयार पारेको यो भिडियो सामग्री। पछिल्लो समय वातावरणीय प्रकोप र समस्या सबै मानिसको लागि एउटा विशाल चुनौती बनेको छ। जलवायु परिवर्तन हाम्रो जस्तो विकास उन्मुख देशको मात्रै नभई विकसित देशहरूको लागि पनि उत्तिकै चुनौतीपूर्ण छ। सबैले देखेकै र भोगेकै अनुभवले हामी भन्न सक्छौँ कि हामी जलवायुजन्य जोखिममा छौँ। जलवायु परिवर्तनले जलवायुका कैयौँ पक्षलाई प्रभावित तुल्याउँछ, जस्तै ऋतुजन्य मौसमको ढाँचा बदलिने, वर्षाको सही पूर्वानुमान गर्न नसकिने, बाढी, पहिरो, खडेरी, हिमपात आदि जस्ता विषम प्रकृतिका मौसमजन्य घटनाहरू बढ्ने सम्भावना हुन्छ। यो सँगै जलवायुजन्य प्रकोपहरूले हाम्रा विकास योजनाहरूलाई चुनौती समेत दिइरहेको छ। वातावरण संरक्षण अहिले सबैको प्राथमिकतामा रहेको छ र विगत 35 वर्षदेखि नेपाल वातावरण पत्रकार समूह नेफेजले वन तथा वातावरणको क्षेत्रमा नै काम गर्दै आएकोमा वन तथा वातावरण मन्त्री आफैले नेफेजको प्राङ्गणमा उपस्थित भई हाल वन तथा वातावरणको क्षेत्रमा के कस्ता चुनौती छन्, के कुरामा ध्यान दिन जरुरी छ भनी चासो व्यक्त गर्नुभएको थियो। जसमा नेफेजले हाल जलवायुजन्य प्रकोपले सबैलाई दुःख दिइरहे पनि समाजको विपन्न र सीमान्तकृत वर्गको लागि झन ठुलो समस्या र चुनौती रहेको प्रस्ट्याएको छ। जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ समाजको तल्लो तहसम्म लैजाने, समानुकूलित विकासको लागि क्षमता विकास गर्ने, किनकि विकास कार्यक्रमहरूमा जलवायु परिवर्तनलाई इन्ट्रिगेट नगरिकन सुकै छैन। हाम्रो अस्तिको बाढीको राति पानी पर्दाको हामी उदाहरण हेर्न सक्छौँ। रातभरि पानी पर्दाखेरि 100-150 मिलिमिटर पानी पर्दाखेरि काठमाडौँमा अधिकांश ठाउँ डुबानमा परिसकेको अवस्था थियो। हामीले बनाएका संरचनाहरू वातावरण मैत्री छैनन् अथवा बदलिँदो जलवायुसँग कोप गर्ने खालका छैनन् भने चाहिँ हामीले ती सबै कुराहरू हेर्नुपर्ने छ। लाइन मिनिस्ट्रीको रूपमा वातावरण मन्त्रालय, वन मन्त्रालयले ती कुरा हेर्नुपर्ने हुन्छ र जलवायु परिवर्तनका अनुकूलनका योजना तयारी र कार्यान्वयन गर्ने कुराहरू हाम्रो अगाडि छँदैछन्। अहिले हामीसित ठुलो चुनौतीहरू छन्। जुन प्रकारले जलवायु परिवर्तन भइरहेको छ, तपाईँको ब्रिफिङमा पनि हामी हेरेँ, यो हामीसित ठुलो चुनौती छ। त्यसमा वन तथा वातावरण मन्त्रालयले, मेरो टिमले काम गरिरहेको छ। कुन कुन सेक्टरमा हामीले हात हाल्ने हो, कहाँ कहाँ समस्या छ, कसरी समाधान गर्ने हो, त्यो विषयमा विभिन्न सरकारवालाहरूसित सरसल्लाह गरेर हामी अगाडि बढिरहेका छौँ। अहिले यो जुन नेपाल वातावरण पत्रकार समूहको जुन माझ मैले आएको छु, होइन जुन प्रकारले ब्रिफिङहरू सुने मैले,
मलाई एउटा सञ्जीवनी बुटीको रूपमा मैले ठुलो तागतको रूपमा मैले बुझेको छु र मलाई ज्ञान पनि भएको छ। त्यसलाई म विपिन भने साथी र सम्पूर्ण यो नेपाल वातावरण पत्रकार समूहले म धन्यवाद दिन चाहन्छु। यहाँ आएर मैले धेरै कुरा सिक्न पनि पाएँ। जलवायु परिवर्तनसँगै दिगो विकासको लक्ष्य पूरा गर्न सरकार तथा सम्बन्धित निकाय सबैले बराबरसँग सहभागिता जनाउन आवश्यक रहेको भन्दै मन्त्रालयले नीति नियम कानुन तथा अरू पक्षमा जोड दिनुपर्ने भन्दै वातावरणसँग सरोकार राख्नेहरूले चिन्ता व्यक्त गरेका छन्। जुन दिगो विकास लक्ष्य नै जुन छ हामी 17वटा गोलमा हामीले कमिट गरेका छौँ 2030 सम्मलाई पुरा गर्छौँ भनेर यस्ता खालका समस्याहरू जुन आएका छन् त्यो पुरा नगर्ने हो भने हामी अगाडि होइन हामी झन् पछाडि चाहिँ धकेलिन्छौँ। जुन एउटा ज्वलन्त उदाहरण भनेको मेलम्ची प्रोजेक्टको लगभग हामीले आधी अरब अमेरिकन डलर ऋण लिएर बनाएको प्रोजेक्ट आज थन्केर बसेको छ। हामीले पानी खाने पाएको अवस्था छैन। त्यो भनेको अर्थ के भने वातावरणलाई राम्रोसँग नहेर्दाखेरि र जलवायुजन्य विपदहरू कस्ता हुँदो रहेछन् के चाहिँ असर गर्न सक्दो रहेछन् भनेर त्यसको राम्रो अध्ययन नगर्दाको परिणाम चाहिँ यो हो भन्ने लाग्छ। अरू धेरै जान चाहन्न। पोहोर साल मात्रै पनि अरबौँको धान खेती चाहिँ यो चाहिँ हामीले पूर्वानुमान गर्न नसक्दा पानी कसरी पर्छ भनेर पूर्वानुमान नगर्दाखेरि चाहिँ क्षति भएको छ। त्यस कारणले हामीले वातावरण र जलवायु परिवर्तनको मुद्दालाई दिगो विकासको सँगसँगै एजेन्डा बनाउन चाहिँ 1 नम्बरमा जरुरी छ भन्ने लाग्छ। अब चाहिँ नीति निर्माणमा केही काम गऱ्यौँ, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो इमेज बनायौँ, हामीसँग संरचना पनि छन्, जलवायु परिवर्तन कोष सञ्चालनमा आएन, परिषद आएन, अब काम गरौँ भन्ने स्तरमा हामी पुगेको छौँ जस्तो लाग्छ। वातावरण जलवायु परिवर्तन तथा जलवायुजन्य प्रकोपको बारे कुरा गरिरहँदा वक्ताहरूले मन्त्रालयले कतिपय निर्णयहरू एक्लैले मात्रै नभई सहकार्य गरी तथा कुन कुरामा ध्यान पुर्याउन जरुरी रहेको पनि प्रस्ट्याए। वन मन्त्रालयले सबै आफ्नो काम गर्ने होइन, एउटा मियोको भूमिका चाहिँ उसले खेल्नुपर्छ। सबै मन्त्रालयले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अब चाहिँ अन्य मन्त्रालयहरूलाई जुन हिसाबले यो सानो मन्त्रालय थोरै बजेट भएको मन्त्रालय विकासमा बाधक धेरै जसो प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदको बैठकमा यहाँको फाइल जाने भनेको रुख काट्ने फाइलहरू मात्रै गइरहेको हुन्थ्यो क्या। त्यो न्यारेटिभ चाहिँ चेन्ज गर्नु अत्यन्तै जरुरी छ जस्तो लाग्छ। अहिले भन्ने हो भने मेरो मन्त्रालय यो टाली खाने मन्त्रालय होइन, यो गाली खाने मन्त्रालय हो। रुख काट्न नदिउँ तर पनि गाली खाने, रुख काट्न दिउँ तर पनि गाली खाने, धेरै समस्या चुनौती छ। मन्त्रालय सम्हालेको 45 दिनसम्म आउँदा वन तथा वातावरणीय क्षेत्रमा के कसरी काम अगाडि बढाउन सकिन्छ भने लागि परे पनि यो छोटो समयमा कामहरूले गति पाउलान् कि नपाउलान् भनी मन्त्री यादव चिन्तित हुनुहुन्छ। छोटो समयमा कुन काम म गरौँ, यो कमसेकम मेरो मुलुकले, यहाँका नागरिकले र तपाईँ जस्तो पत्रकार साथीहरूले मेरो कामको चाहिँ भोलि मूल्याङ्कन गरोस् भन्ने त्यो सोचको साथ म काम गरिरहेको पनि छु। मन्त्रीज्यूले 35 दिन काम गर्नुभयो अरे, 45मा 35 दिन काम गर्नुभयो, 5 दिन छुट्टी, 5 दिन तराई जानुभयो है, 4 महिनाको लागि आउनु भएको छ। तर यो छोटो समय होइन भन्छु म चाहिँ, किनभने उहाँ जुन पोजिसनमा हुनुहुन्छ मन्त्रीको पोजिसनमा तपाईँले एकदमै लामो समयसम्म प्रभाव पार्ने निर्णयहरू गर्न सक्नुहुन्छ र त्यो पोलिसी लेभलको इन्टरभेन्सन गर्न सक्नुभयो, डिसिजन गर्न सक्नुभयो भने नेपालको वन तथा वातावरण संरक्षण क्षेत्रमा साँच्चीकै ऐतिहासिक निर्णयहरू चाहिँ हुनसक्छ। त्यो गर्नलाई तपाईँले कसैले रोक्दैन 4 महिनासम्म। जलवायु परिवर्तन समस्त समाज र जीव जगतका लागि साझा सङ्कट हो। यसबाट चाहेर पनि कोही अछुतो रहन सक्दैन। सरकार, सम्बन्धित सरोकारवाला तथा मानव समुदाय सबैले गम्भीर भएर वातावरण जोगाउने कार्य सहकार्य गर्न आवश्यक छ। सन्तुलित वातावरण नै सबल अर्थतन्त्र हो भन्ने विषयलाई ध्यानमा राखेर अर्थतन्त्र र विकास व्यवस्थापन गरिनु पर्दछ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। कोरोनाको जोखिम कायमै भएकाले सचेत रहनुहोला। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषयवस्तु ल्याएर फेरि आउनेछौँ।
नमस्कार।